वाणिज्य विकास बैंक तथा फाइनान्स कम्पनीले घटाएको ब्याजदर आजदेखि लागू भएको छ वाणिज्य ब्याङ्कहरूको छाता संगठन नेपाल ब्याङ्कर्स संघ विकास ब्याङ्कर्स नेपाल वित्तीय संस्था संघले चैतमा कर्जा र निक्षेपको ब्याजदर घटाउने निर्णय गरे अनुसार बुधबारबाट लागू भएको हो चैत एकदेखि निक्षेपमा शून्य दशमलव चार प्रतिशत र कर्जामा एक प्रतिशत प्रिमियम दर घटाउने निर्णय भएअनुसार ब्याज दर घटाइएको संघका अध्यक्ष सुनिल केसीले बताएका छन् उनले सबै संस्थाको निर्णय अनुसार आजदेखि ब्याजदर घटेको बताएका छन् जस अनुसार ब्याङ्कहरूले कर्जामा आधार दरमा छ प्रतिशतसम्म प्रिमियम लिने गरेकामा अब एक प्रतिशत घटेर आधार दरमा पाँच प्रतिशतसम्म प्रिमियम दर कायम भएको छ यस्तै निक्षेपतर्फको साधारण बचतमा न्यूनतम छ प्रतिशतदेखि अधिकतम आठ प्रतिशतसम्म ब्याज दिनेछन् भने यसअघि साधारण बचतमा न्यूनतम छ दशमलव चार दुईदेखि अधिकतम आठ दशमलव चार दुई प्रतिशतसम्म ब्याज दर तोकिएको थियो भने मुद्दती निक्षेपको ब्याज दर भने स्थिर छ हालसम्म ब्याङ्कहरूले मुद्दती निक्षेपमा एघार प्रतिशत ब्याज दिइरहेका छन् संस्थागतर्फ नौ प्रतिशत र रेमिटेन्स मुद्दती खातामा बाह्र प्रतिशत नयाँ ब्याजदर तोकिएको छ यसैगरी विकास ब्याङ्कहरूले मुद्दती निक्षेपको ब्याजदर दर शून्य दशमलव दुई पाँच प्रतिशतसम्म घटाएको छ भने एक वर्ष वा सो भन्दा माथिको व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर दर एघार दशमलव छ शून्य प्रतिशत कायम गरेको छ यसैगरी चैतमा एक वर्षे वा सो भन्दा माथिको संस्थागत मुद्दती निक्षेपमा नौ दशमलव छ शून्य प्रतिशत र साधारण बचतमा न्यूनतम छ दशमलव एक शून्य प्रतिशतदेखि आठ दशमलव छ शून्य प्रतिशत ब्याज दिनेछन् उता नेपाल वित्तीय संस्था संघ फाइनान्सले मुद्दती निक्षेपको ब्याज दर शून्य दशमलव दुई शून्य प्रतिशतले घटाएको छ संघले तीन महिनामाथिको निक्षेपको ब्याज दर शून्य दशमलव एक पाँच प्रतिशत घटाउने निर्णय गरे अनुसार चैत एक गतेदेखि लागू हुने गरी ब्याजदर घटाएको हो फाइनान्स कम्पनीहरूले एक वर्षको मुद्दती निक्षेपमा बाह्र दशमलव एक शून्य प्रतिशत ब्याज दिँदै आएकामा चैत एक गतेदेखि एघार दशमलव नौ शून्य प्रतिशत ब्याज दर कायम भएको छ गत फागुन पच्चीस गते नेपाल ब्याङ्कर संघले कर्जा र निक्षेपको ब्याजदर घटाउने निर्णय गरेको थियो अब ऋणको ब्याजदर पनि घटाउने संघले बैंक कर्जा में आधार दर में छ प्रतिशत सम्मे थे अब एक प्रतिशत घटे आधार दर में पांच प्रतिशत सम्मोक्शन